माननीय मन्त्रीजीसँग अहिले चाहिँ बजेटले जुन 80-81 को जुन बजेट छ, बजेटले हाम्रो निर्यात क्षेत्रमा पारेको प्रभावहरूको विषयमा हामीले 5-6 कुराहरू स्पेसिफिक कुराहरू हामीले राखेका चाहिन्छौँ। तर सबैभन्दा पहिलो कुरा भनेको चाहिँ नि जुन अहिले चाहिँ नि र मेटेरियलमा चाहिँ नि भ्याट लगाएको चाहिन्छ, जस्तै उनीजनले कटनको यी धागोमा यिनीहरूमा चाहिँ जुन भ्याटको क्याटेगोरीमा राखेको चाहिन्छ त्यसलाई राखिनुहुन्न, जुन पहिला चाहिँ त्यो क्याटेगोरीमा थिएन, त्यसलाई यिनीहरू एक्सपोर्टसँग सम्बन्धित र घरेलु उद्योगसँग सम्बन्धित भएको हुनाले यिनीहरू भ्याटकोमा दर्ता हुनुपर्ने जरुरी चाहिँ थिएन। र यो लगायत यससँग प्रोसेसिङका चाहिँ जस्तै रङ गर्ने लगायत थुप्रै कुराहरू यसमा भ्याटमा परेको हुनाले यो कुराहरूलाई भ्याटबाट हटाइनुपर्छ भन्ने एउटा महत्त्व एउटा कुरा राखेका चाहन्छौँ। त्यस्तै गरी र मेटेरियलको भ्यालुहरूमा चाहिँ नि जुन पहिलाको भ्यालु छ त्यो भ्यालुमा चाहिँ नि अब पर्सेन्टेज ड्युटी थियो, त्यो ड्युटीमा चाहिँ नि अलिकति कुनै केही विशुद्ध र मेटेरियलको आइटमहरूमा पनि ड्युटी थपेको चाहिन्छ, जस्तै जुत्ताको सोल भयो, अरू र मेटेरियलहरू खाद्यान्नका केही चिजहरूमा थपेको चाहिन्छ, 5%, 10%, 15%सम्म चाहिँ नि ड्युटी थपेको चाहिन्छ। त्यस कारण यो ड्युटी चाहिँ नि घटाइनुपर्छ, त्यसलाई पनि र मेटेरियलमा ड्युटी बढाउनु भनेको चाहिँ नि इम्पोर्टलाई प्रोत्साहन दिनु हो, उद्योगलाई चाहिँ यसलाई चाहिँ नि घटाउनु भन्ने बुझिन्छ, त्यस कारण यो कुरा चाहिँ हटाइनुपर्छ भन्ने हामीले राखेका चाहिन्छौँ। त्यस्तै एक्सपोर्ट सेक्टरमा चाहिँ नि जुन राज्यले चाहिँ नि पहिला चाहिँ 50%सम्म ड्युटी मतलब उसमा चाहिँ नि आयकर छुट दिएको चाहिँ थियो, त्यो आयकर छुटमा चाहिँ नि त्यो छुटको कारणले गर्दा हामीले चाहिँ नि 12.5% हाराहारीमा अहिले ट्याक्स दिन्थ्यौँ भने अब अहिलेको नयाँको व्यवस्थाले चाहिँ नि 20% पुगेको चाहिन्छ। त्यस कारणले हामीले चाहिँ जुन अहिलेको चाहिँ नि विद्यमान काम व्यवस्था छ त्यसलाई कायम गर्नुपर्छ भनेर हामीले चाहिँ कुरा राखेका चाहन्छौँ। त्यस्तै गरी चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ क्यास इन्सेन्टिभको विषयमा चाहिँ नि हामीलाई चाहिँ जुन दिएको क्यास इन्सेन्टिभ छ त्यो क्यास इन्सेन्टिभ चाहिँ नि पर्याप्त चाहिँ छैन, या त चाहिँ राज्यले पर्याप्त रूपमा चाहिँ क्यास इन्सेन्टिभ दिनु सक्नु पऱ्यो, यदि सक्दैन भने कम्तीमा पनि भएको पैसालाई चाहिँ सबै सेक्टरले पाउने गरी चाहिँ प्रोडक्टिभ वाइज यसलाई चाहिँ पर्सेन्टेजको आधारमा एलोकेट गरिदिनुपर्छ, अनि त्यो गऱ्यो भने मात्र चाहिँ सबैले पाउन सक्छन्। अन्यथा के भइरहेको छ भन्दाखेरि दुई चारवटा केही ठुला उद्योगहरूले चाहिँ प्रभावमा चाहिँ त्यो क्यास इन्सेन्टिभ सक्ने अनि अरू कसैले पनि नपाउने स्थिति अहिलेको परिस्थिति हो, त्यस कारण यो परिस्थितिलाई अन्त्य गरिनुपर्छ भनेर हामीले चाहिँ कुरा राखेका चाहन्छौँ। त्यसबाहेक अन्य अरू केही र मेटेरियलमा चाहिँ हामीले भ्याटको चाहिँ दायरा चाहिँ जुन बढाएको चाहिन्छ र ट्याक्सको चाहिँ जुन छ त्यो घटाउनुपर्छ भनेका चाहन्छौँ, जस्तो धागो लगायत विभिन्न र मेटेरियलको चिजहरूमा चाहिँ त्यसमा चाहिँ हामीले त्यो नयाँ राखेका चाहन्छौँ। यसबाहेक चाहिँ अर्को चाहिँ हामीले चाहिँ यो चाहिँ जुन ब्याङ्कको ब्याजहरूको विषयमा चाहिँ पहिला चाहिँ ब्याङ्क पहिला पनि हामी कहाँ रेकर्ड हिस्ट्री के छ भन्दाखेरि चाहिँ ब्याङ्क र अरू चाहिँ नि ट्रेडमा चाहिँ नि 4%सम्म ब्याज फरक थियो, त्यस कारण हामीले अहिले के बनाएको छ भन्दाखेरि ल ठिक छ सकिँदैन भने राज्यले के पनि गर्न सक्छ भने उद्योग र निर्यातको केसमा चाहिँ नि कम्तीमा पनि बेस रेट +2% प्रिमियम -3% चाहिँ नि छुट गर 5% छुट गरिदियो भने चाहिँ नि कम्तीमा पनि उद्योगहरू त्यसबाट बेनिफिटेड हुन्छन्, अथवा फ्ल्याट रेटमा चाहिँ यदि एक्सपोर्ट सेक्टरलाई चाहिँ 6%मा नबढ्ने गरी चाहिँ फ्ल्याट रेटमा ब्याज चाहिँ नि कायम गरिदियो भने अन्य मुलुकहरूमा जसरी पाएको छ त्यो सरहको सुविधा हामीले पनि पाउन सक्छौँ भन्ने लगायत यी विषयहरूमा चाहिँ हामीले छलफल गरेका छौँ। व्यवसाय महासङ्घ भनेको चाहिँ अब त्यसलाई कतिजनाको चाहिँ हामी 23 छौँ, टाइमिङहरू हुनु सकेनौँ, अब अहिले कम्तीमा पनि बजेट प्रस्ताव भए पनि अवस्था आयो, र त्यसपछि हामीले निरन्तर रूपमा चाहिँ निर्यातसँग आबद्ध निर्यातसँग र केही इस्युजहरू चाहिँ अलि व्यावहारिक इस्युजहरू जुन छन् एकदमै बढी नै 5 मिनट सक्ने गरी म दुइटा टिम 3-4 इस्युजहरू मात्रै सबैभन्दा पहिला हामी हुन त मन्त्रीजीलाई हामीले चाहिँ बजेटभन्दा अगाडि पनि भेट्नु भएको थियो, तिन चारवटा इस्युजहरूमा मिडिया होइन हामी अलिकति सफलै गर्ने